हेलो एभ्रिवान वेलकम टु टिसाला च्यानल। आज हामी एक्सेलमा इफ, इफ एन र इफोर फर्मुलाको बारेमा चर्चा गर्नेछौँ। बेसिकली भन्नुपर्दाखेरि यिनी तीनवटै एउटा लोजिकल टेस्ट फर्मुला हुन्। सो लागौँ एक्सेल स्क्रिनतर्फ। सो मैले यहाँ केही डाटाहरू लिएको छु र आजको हाम्रो क्वेसन के हुनेछ भन्दाखेरि त्यसलाई अन्डर एज र 18 वर्षभन्दा माथिको कोही छ भने त्यसलाई अपर एजमा छुट्याउनेछौँ हामी। सो लागौँ फर्मुलातर्फ। इजकल टु इफ ब्राकेट ओपन। मैले पहिलेदेखि नै भनिरहेको छु र पुरानो भिडियोहरूमा पनि भन्दै आएको छु हजुरहरूलाई। यदि हामीले एक्सेलमा कुनै पनि फर्मुला पास गर्दैछौँ भने त्यसको लागि हामीले त्यो फर्मुलाको सिन्ट्याक्स बुझ्न एकदमै जरुरी हुन्छ। सो इफको सिन्ट्याक्स रहेको छ लोजिकल टेस्ट, भ्यालु इफ ट्रु, भ्यालु इफ फल्स। सो हाम्रो लोजिकल टेस्ट के हुनेछ भने पार यदि यो सेलमा लेस देन 18 इजकल टु त्यसलाई अन्डर एजमा देखाउनु पर्यो। यदि कोही 18 वर्षभन्दा माथिको छ भने त्यसलाई अपर एजमा देखाउनु पर्यो। सो हामी लागौँ अब भ्यालु इफ ट्रुतर्फ। त्यसको लागि हामी किबोर्डबाट कमा प्रेस गरौँ। भ्यालु इफ ट्रुमा डबल कोटभित्र हामीले लेख्नुपर्ने हुन्छ अन्डर एज, डबल कोट बन्द। फेरि हामी भ्यालु इफ फल्समा जानको लागि फेरि कमा प्रेस गरौँ, डबल कोटभित्र अपर एज लेखौँ, डबल कोट बन्द गरिदेऊ अनि ब्राकेट पनि बन्द गरिदेऊ अनि इन्टर प्रेस गरौँ। सो तपाईँ देख्न सक्नुहुन्छ अब हामी यहाँबाट यसलाई ड्र्याग गरौँ। सो यहाँ जो पनि 18 वर्षभन्दा मुनिको थियो त्यो अन्डर एजमा आएको छ र 18 वर्षभन्दा जो माथिको थियो त्यो अपर एजमा आएको छ। सो अब हामी लागौँ इफ एन फर्मुलातर्फ। यसलाई डिलिट गरौँ। सो हाम्रो इफ एनमा कस्तो कन्डिसन छ भन्दाखेरि हामीसँग यहाँ स्टुडेन्टको लिस्ट छ। त्यो लिस्टमध्ये जसको जोइनिङ डेट जनवरीमा भएको हो अनि जो अन्डर 15 को छ त्यसलाई स्कलरसिप मिल्छ, अदरवाइज मिल्दैन भनेर तपाईँको प्रिन्सिपल या कोही अदर मान्छेले भन्यो भने पार त्यसको लागि हामीले इफ एन फर्मुला युज गर्नुपर्ने हुन्छ। प्रिन्सिपल भन्नाले भिडियो हेर्नेभरि हामी सबै स्कुलमै जब गर्छौँ भन्ने हुँदैन। हामीले फर्मुला कसरी दिने हो त्यो बुझ्न जरुरी छ। इजकल टु इफ ब्राकेट ओपन एन्ड ब्राकेट ओपन। सो हाम्रो मल्टिपल कन्डिसन रहेको छ यसमा। पहिला त यो सेल बराबर हामीलाई जनवरी हुनु पर्यो, यो सेल बराबर हाम्रो जनवरी हुनु पर्यो। इजकल टु डबल कोटभित्र जेन। अनि अर्को कुरा के भन्दाखेरि हामीले टेक्स्टमा एन्सर लिने हो भनेपछि हामीले टेक्स्टलाई हमेसा कस्तो भने डबल कोटभित्र लेख्नुपर्ने हुन्छ। नम्बरको लागि डबल कोट लगाउनु पर्दैन, टेक्स्टको लागि हामीले डबल कोट लगाउनु पर्ने हुन्छ। सो डबल कोट बन्द। सो हाम्रो लोजिकल वान यो त पास भइसक्यो, जनवरी जोइनिङ डेट हो त्यो त जनवरी पास भइसक्यो। अब हामी जाउँ लोजिकल टेस्ट 2 मा। सो यो एज बराबर यहाँ लेस देन कति हुनु पर्यो 15 हुनु पर्यो। अब हामीले 15 हुनु पर्यो, त्यसको लागि हामीले यहाँ इजगल टु लगाउनु पर्ने हुन्छ। सो किन भन्दाखेरि यदि इजगल टु लगाएर नलगाइकन सिर्फ लेस देन मात्र लेख्यौँ भने 15 लिँदैन, 15 देखि तल लिन्छ। हामीले 15 लाई पनि लिनुपर्ने हुन्छ। सो हामी अब यहाँ इजगल टु प्रयोग गर्छौँ। इजगल टु प्रयोग गरिसकेपछि हाम्रो 15 पनि इन्क्लुड हुन्छ यसमा। यदि इजगल टु प्रयोग नगरे पर 15 इन्क्लुड हुँदैन त्यसमा। सो हाम्रो लोजिकल टेस्ट पुरा भयो। जस्तै कि यसमा यो बराबर जेन हुनु पर्यो अनि यसमा एजमा यो बराबर अन्डर 15 हुनु पर्यो। सो यति गरिसकेपछि हामी एन फर्मुला बन्द गर्छौँ। यहाँ तपाईँ एउटा कुरा के नोटिस गर्न जरुरी छ भने हाम्रो एनको फर्मुलामा जुन ब्राकेट ओपन भएको थियो जुन रङको, त्यही रङको ब्राकेट क्लोज पनि भएको छ, यो बुझ्नुपर्ने हुन्छ। सो अब हामी फेरि
एन्डको फर्मुला बन्द गरिसकेपछि हामी फेरि इफको फर्मुलामा फर्केका छौँ। यहाँ हेर्नुहोस् एकचोटि फेरि इफको फर्मुलामा फर्केका छौँ। हाम्रो यो लोजिकल टेस्ट जुन थियो त्यो हामीले पास गरिसक्यौँ। अब हामी भ्यालु इफ ट्रुमा जाउँ। भ्यालु इफ ट्रुमा हामीले फेरि डबल कोट भित्रै लेख्नुपर्ने हुन्छ टेक्स्ट। हामी यहाँ यस लेखौँ, डबल कोट बन्द, फेरि भ्यालु इफ फल्समा जानको लागि फेरि कमा, फेरि डबल कोट भित्रै नो, फेरि डबल कोट बन्द, अनि हामी बन्द गरिदेऊ। यो इफको फर्मुला पनि बन्द गरिदेऊ अनि इन्टर प्रेस गरौँ। यहाँ रिजल्ट के आयो भन्दाखेरि जस्तो अब यहाँ जसको जोइनिङ डेट यो स्टुडेन्टको नाम छ जेस्मिन, जसको जोइनिङ डेट जेन छ अनि एज 15 छ। अनि हामीले दिएको बराबरको यहाँ फर्मुला बारमा एकचोटि हेरौँ। E8 बराबर जेन र F8 बराबर 15, मतलब 15 देखि तलको हुनु पर्यो। यहाँ जेन पनि छ 15 पनि छ। सो अरूमा ड्र्याग गरेर हेरौँ। यहाँ अरू सबैमा नो छ, यहाँ एउटा यस छ। यहाँ किन यस छ भन्दाखेरि जोइनिङ डेट त जनवरी भयो, सो 15 देखि तल 12 एजको छ यो। सो हाम्रो यो इफ एन्डको फर्मुला हामीले मल्टिपल क्राइटेरियाको लागि, जस्तो 1 2 3 4 जति पनि हामीसँग मल्टिपल क्राइटेरिया छ त्यसको लागि हामीले इफ एन्ड फर्मुला युज गर्छौँ। सो अब हामी लागौँ इफ ओर फर्मुलातर्फ। इफ एन्ड र ओरमा के फरक छ त्यो हेरौँ। यसलाई डिलिट गरौँ। अब इक्वल टु इफ ब्राकेट ओपन ओर ब्राकेट ओपन। यसमा अब सुरुमा हामीले दिउँ लोजिकल टेस्ट। यो सेल बराबर के हुनु पर्यो, डबल कोट भित्र जेन, फेरि डबल कोट बन्द, अर्को लोजिक 2 यो सेल भित्र लेस देन इक्वल टु 15, और को फर्मुला बन्द, कमा भ्यालु इफ ट्रुमा डबल कोट भित्र यस, डबल कोट बन्द, भ्यालु इफ फल्समा कमा भ्यालु इफ फल्समा डबल कोट भित्र नो, डबल कोट बन्द, अनि इफको फर्मुला बन्द। सो इन्टर प्रेस। यहाँ पनि यस आयो। यहाँ किन यस आयो भने एकचोटि फेरि फर्मुलामा हेर्नुहोस्। यहाँ किन यस आयो भन्दाखेरि जेन छ, सो फर्मुला इफ एन्डको एउटै हो, लगभग बराबर हो, सेम नै हो। सो जेन छ, जेन आयो, अनि अन्डर 15 छ, अन्डर 15 आयो। सो यसलाई अब हामी ड्र्याग गरौँ। सो हामी अब यसलाई ड्र्याग गरौँ। अब यहाँ एकचोटि ध्यान दिएर हेर्नुहोस् यो डाटाभित्र। यहाँ जेन 15 छ, यस भयो, अनि यहाँ जेन छैन, फेफ छ। यहाँ हेर्नुहोस् फेफ छ, तर पनि यहाँ यस भयो। यहाँ यस किन भयो भन्दाखेरि इफ अर फर्मुलाले के काम गर्छ भन्दाखेरि कन्डिसन तपाईँको जुन पनि होस्, जति धेरै किन नहोस्, त्यो कन्डिसनभित्र एउटा न एउटा कन्डिसन मिल्नु पर्यो। ध्यान दिएर सुन्नु होला। कन्डिसन जतिवटा पनि किन नहोस्, तर त्यसमध्ये एउटा कन्डिसन मिल्नु पर्यो। सो इफ र एन्ड फर्मुला एउटै हो, तर फरक भनेको त्यति हो। इफमा के छ भन्दाखेरि इफमा जुन जुन क्राइटेरिया छ त्यो क्राइटेरिया ठिक हुनु पर्यो, सबै ठिक हुनु पर्यो। यसमा अनि यो उसमा अनि ओभरमा के छ भन्दाखेरि क्राइटेरिया जतिसुकै होस्, मल्टिपल क्राइटेरिया होस् चल्छ, तर त्यसमध्येबाट एउटा न एउटा क्राइटेरिया मिल्नु पर्यो। इफ र एन्डमा त्यति फरक हो, अरू खासै केही फरक छैन। आई होप कि यो भिडियो हेरिसकेपछि इफ एन्ड र इफ ओरको बारेमा के फरक छ त्यो अवश्य पनि बुझ्नुभयो होला। यदि केही बुझ्नु भएन भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। म कमेन्टको रिप्लाई दिने अवश्य पनि कोसिस गर्नेछु। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसन अन गर्न नबिर्सिनु होला।